खाए गाड़ी पूरा इच्छी नौ हजार रुपये खर्च आम भी तो हेलो गुड मॉर्निंग एवरीवन होप यू आर ऑल राइट है इट्स मी अनिल एंड वेलकम टू अनिल मोटर ब्लॉग आज म इलाम बजार समको राइड में छु हाई सबजा मर्निंग वॉक करते हैं ये बेहतर लास्ट चीसो हाई मेरे पिछाड़ी मेरे भाई जाड़ो बिहान बिहान हिड़क हाई छ बजी घर बड़ हिड़क लास्ट जाड़ो बाटो में हाथी नभेटे लास्ट बबा लेखी रखे घाम लगने बेला भर हो बबा सनसेट जस्ते देखी रख सनसेट झाने ये हो ये भैर बबा लाइन हमी चाँदनी कलपट आईपुग कलपट बाटो ये बनाऊ यहाँ भिरगुड़ी देखि बड़ा खाल मत बाटो पूरे एकदम सामने बिग्रिक अभी बनाऊ साइड साइड में ट्रेन भी खाली सकता है गाड़ी हेसी बाट जा पर भिरगुड़ी बड़े छिर्न पड़ा बाइक जान दोकान डाँडा में छू हाई पैला हमी सान होता क्या हम हम राजा हम गाड़ी में हो गाड़ी में मावला कत कर आए हैं अब हम सान में कहीं था अब हम राजा भाई अब मम्मी राजा हम तक हम हम राजा भाई हाई हाथ जोड़े पूरा ढोक्त क्या राजा लाई जाती जल रहे यहाँ तो हाई पूरा उसी जो लगे यहाँ खोला को छेव भर होगा ये खुशी लगे हो भाई लास्ट जाड़ो था आम लास्ट छुरी छो क्या हाथ काम सोच यहाँ जाड़ो होने ठावी छे क्या होटल मेटी ग्राउंड राइट साइड में पैला स्कूल पढ़ते यही आज धान रोप् असार 15 महीना लिया हो अभी यहाँ हम धान रोप्न आऊ कि मजा आँच खोला हाई जिंदा खोला ल मेरे भाई ली है बिता जान अरे भाई आज स्कूल में आज कि भोलि तीन मेरे प्रोग्राम है भाई ने कट्टा आंस अरे प्रोग्राम में मेरे भाई ली है वहाँ पर्सम बस में पुराइदि अभी मग्सु मेरे बाइक में एटा प्रब्लम आए मैं देखा हाई अभी मर पर दीदी में भाई एटीएम उठे झिके जाओ हाई ल मेरे भाई बाय बाय भोलि भेटम ल पूरा हिट नौ दीदी हमको दोकान हाई बाइक के तारा दिखो सिम्बल चाहिँ के मलाई थाहा भएन हैन उयो जस्तो लाग्यो मोबिल कम्ती हो जस्तो लाग्यो है गाडी पनि पुरा हिट भइरहेको छ पुरा गनाइरहेको छ है अहिले भरे आएर हेर्छु के भएको रहेछ गाडी नदो रहे यस्तो फोर भइरहेको छ बाटो जस्तो छ कुदाउने हेलो हेलो गाइज भनिदिनु न हौ हाम्रो भान्जी यहाँ छ भर्खर उठेको छ हाम्रो भान्जी बोल्दैन जाडोमा लगाउँ छु जाडोमा लाजे न अलि झानु मचे चार लियाई सके हाई रूम में अभी नानी तो दिशा दिन तेल एकपल्ट यस भन्दिन हाथ देख यस कर दिन जाड़ो भो हो हम नानी जाड़ो भो हाई अब हम नानी जानते रूम में हमारे राम्रे नानी एकदम रेडी भैस ना लगा नानी का आमा चाहिँ यहाँ एकदम चिया पकाउँदै हुनुहुन्छ कुक यता हेर्दिनु पर्यो एकदम सिस्टर कुक हो हेलो मेरे नानी हेर्नु होला मेरे नानी यहाँ छ नानी हजुर भन्नु न नानी मेरे नानी यहाँ छ मेरे नानी खेल्दै छ है मामासँग नानी मावला जाने नजाने भन्देऊ त मजाले भन न चुप लागेर होस् बसेर भन न जान्छ कि जाँदैन नानी मावला कोसँग जान्छ मामासँग मामासँग चाहिँ भन्नु किन डराउँछ के ल्याइदिनु नानीलाई इलामबाट ललिपप अनि सिधा भयो भने पो मजाले बोलेको सुनिन्छ त अनि मजाले त बोल्दैन अनि नि नानी उठ्नु न एकपल्ट हाम्रो नानीको नाम के हो भनिदिनु त भनिदिनु नानीको नाम के हो नानी स्कुल पढ्छ कि पढ्दैन नानीलाई एबिसिडी भन्न आउँछ कि आउँदैन डाँट पो छ त डाँट नानीले ब्रस गरेको छ कि छैन ए फोरी रहेछ छ्या छ्या फोरी रहेछ नानी हेलो भनिदिनु न हातले हेलो भनिदिनु न है भनिदिनु न राजसम्म कस्तो फेरि एकपल्ट है भनिदिनु न अनि सलाम साप गरिदिनु त सलाम साप कसरी गर्छ भनिदिनु न सलाम साप हो सलाम साप गरिदिनु एकपल्ट बुवालाई कसरी गर्छ सलाम साप त्यहाँ पता र देखाइदिनु एकपल्ट Tell you things you won't believe Above the skies overseas I hear them all those places calling me
to never give up, to never back down. You get through the storm, even the nights the darkest before the dawn. Guys, ab hamile khinna lagyum hai. Yaha cha Yamaha ko FZ3. Boli start bhaisako hai yo Binaju ko. Tapailai ek look dekhaidinchu overall. Live your life, live your dream. It's the sound of soul in me, live your life, live your dream. Oh, oh, you will to believe. इलाम बजारसम्म हो अहिले टाइम चाहिँ 7:30 पहिले चाहिँ बाटो सानो थियो अहिले ठुलो बनाएको रहेछ है हावाले गर्दा मैले मजाले बोलेको सुनिएको छैन होला अलिक पछाडि माइक एडेप्टर पनि लाउनु पर्ने छ माइक एडेप्टर लाउनु पर्ने छ 9000 रुपियाँको खर्च आउँदैछ आफ्नो बाइक उतारेर त कस्तो अप्ठ्यारो लाग्ने कि ठुलो हात्ती बाइक उतार अप्ठ्यारो भन्दा पनि अझ यत्रो 30,000 कुदाउँदा नि नकुदे जस्तो हुने क्या बाइक अब एनएफमा ठुलो ठुलो पावरको बाइक त है एकछिन थोरै तानो भने धेरै कुद्ने क्या अनि अब 60-70 कुदा पनि आफूले कुदाएको फिलै नहुने क्या त्यत्रो कुदेको छ भनेर ठुलो बाइक कुदाएर होला सानो बाइक कुदाउँदा क्या त्यति जोर पल्ला चाहिँ झापा र इलामको सिमाना तिमीहरूले सिमा बसिरहेको छैन गाडी चेकिङ होला के हो साथीहरू बसिरहेको छ है त्यही त खोइ चेकै गरेर अहिले चाहिँ मलाई चेक गरेको भनेको नि मिनाजु एकपल्ट हामी काठमाडौँ गयौँ नि त्यतिखेर उहाँ त जङ्गलमा गएको छ नि त्यहाँ त्यति बेला गर अनि अस्ति तपाईँ एकपल्ट आएको थियो नि यहाँ त्यहाँ त्यति बेला दुईपल्ट मात्रै अहिलेसम्म बनाएको कति वर्ष भएन लाइसेन्स बनाएको 3-4 वर्ष भइसक्यो र पनि चेकै भएको छैन क्या दुईपल्ट जम्मा दुईपल्ट चेक भएको छ लाइसेन्स बनाएदेखि त्यो गाडी लाइसेन्स नहुँदा मात्रै डर हुने क्या समाजले पुगेपछि लाइसेन्स हेर भने निर्धक्क भएर कुदाउनु ट्राफिकले चेकै गर्दैन क्या छ भन्न छोडिदिन्छ त्यस्तो हुन्छ अरे एकदम ट्राफिकको अस्ति भन्नु त टिकटकमा भाइरल भएको थियो एकदम निर्धक्क भएर हिँड्नु पऱ्यो क्या लाइसेन्स छैन भन्दा पनि नडराकेर सिधा हिँड्ने रोक्दै रोक्यो हिमाल दामी देखिरहेको छ है भगवान् पर जाडो भयो यस्तो जाडो चाहिँ फेङ्गार पहिला त मल धेरै हात पनि यस्तो चाउरी परिसक्यो क्या जाडो भएर यता पनि त्यस्तै भइरहेको थियो ब्लडै सर्कुलेसन नभएर जस्तो भइरहेको छ अर्को हातमा झन् इमर्जेन्सी है त्यहाँ बवाल देखिरहेको छ गोब्रोमा चाहिँ कतिको देखाएको छ है यहाँ अगाडि चाहिँ बवाल देखाइरहेको छ हिउँ बवाल है चिसो पनि लास्ती छ कन्यामा आइपुग्यौँ है त्यो प्याराग्लाइडिङ गर्ने चाहिँ कहाँ हो त्यो ठ्याक्कै ठाउँमा थाहा भएन खै उडेको पनि छैन अहिले त नभए देखिनुपर्ने कता रहेछ ठिक छ म ल अस्ति झन् सानो भिड थिएन है अलिकति अलि खाली रहेछ हाइट एकपल्ट हेरिदिउँ गाई चाहिँ यो कन्याम है कन्याम लेखेको त्यहाँ छ है छुचुचुचु मैला जाडो हो गीत बजाइरहेको रहेछ उता यहाँ कन्याम लेखेको फोटोसोटो हानिदिनुपर्छ होला बवाल बवाल है लाइट आएको रहेछ सिसी क्यामेरामा रहेछ त्यहाँ भित्काइदिनु होला होला लाइटहरू पनि बवाल देख्छ बेलुका चाहिँ अलिक भाइरल भएको छैन हौ त्यति साह्रो कन्याम लेखेको चाहिँ अलिक भाइरल छ अलिअलि किन हो मान्छे आउँदैनन् आइपुग्दैनन् क्या अब परबाट अनि त्यही भएर अलिक भाइरल छैन है त्यसलाई पनि भाइरल बनाइदिनु पऱ्यो बिचार भाइ
हम बवाल बवाल कति बवाल ये होने क्या बाटो ठूल ये नबिग्रिक बाटो होने क्या मजा भी आ छिटो भी पुगिं तब इन्जॉय करते हुए हिटो हेरा हाई अब यहाँ राइड राइड को इन्जॉय कर मन पर्यो भने भिडियो लाइक कर दिनु होला च्यानल लाई सब्स्क्राइब कर दिनु होला मरो एउटा कुखुराको हत्या गरियो होइन अहिले चाहिँ अब बचाउनु कहाँ बचाउनु यसो आइराखे त ओह्रालोमा अब पर थियो आउनु भएको त्यहीँ चाहिँ आइपुग्यो अनि साँढे उहाँ थियो म लाग्दै आउँछु जस्तो लागिरहेको थियो क्या होला अब आज रहनुपर्छ होला भन्ने कुरो थापा होटल एन्ड लज ल यो चाहिँ है माई खोला अहिले सानो रहेछ अस्ति नै हामी एकपल्ट त्यो मेरो फर्स्ट भ्लगमा चाहिँ मैले यहाँ देखाएको थिएँ है यहाँ ठुलो थियो त्यतिबेर चाहिँ अहिले चाहिँ सानो रहेछ सुकेर होला कपाल कपाल पनि यहाँ म लट्टा परिसक्यो यार धुलो त्यस्तै छ है अनुहारमा त्यस्तो धुलो आइरहेको छ पुरा देखिरहेको छ धुलोहरू यो चाहिँ पुल हेभी हल्लिँदो रहेछ आमा त्यहाँ त त्यहाँ गएपछि हल्लिन्छ अहिले एकछिनमा देखिन्छ हल्लेको है माथि छ इलाम बजार यतै माथि हो होइन इलाम बजार देख्न थालिसक्यो यहाँदेखि 3 किलोमिटर जति होला मैले देख्न सक्नुहुन्छ अरे अब त्यो इलाममा हल्का काम छ काम सक्यो अनि फेरि फिर्किहाल्छु 10:30 जस्तो भन्छु 10-11 बजी लागिसक्यो होला अब इलाम बजारमा चाहिँ काम सक्ने बित्तिकै हामी फर्किहाल्छौँ हतार र हतार र कस्तो मान्छे क्या खिरा छ त गाजे गाइस यहाँभित्र चाहिँ एउटा दामी चिज रहेछ म झापामा नदेखेको चिज देखाइन्छ है यहाँ है गौँथलीको गुड यस्तो हुन्छ है गौँथलीको गुड यसरी बनाउँछ गौँथलीले तर त्यो कता गौँथली चाहिँ कता थाहा छैन है यहाँ पनि रहेछ यता 2-3 छ है माटोको पुरा खतरा बनाएको छ बल्बमा अड्याएको छ यता पनि दाइको गौँथली यहाँ त बसेको छैन नि है अहिले कता गएको होला बच्चाहरू होला नि भागिसकेको ए गरिमा चाहिँ आउँछ ए ल ठिक छ अलि छैन अरे गरिमा चाहिँ आउँछ अरे बस्नु सबै सक्यो है अब हामी घरको दिन तर अब होटलतिर काम छ अन्त त्यस पछाडि हामी सक्दो सक्दो काम गर्छौँ अब यहाँ इलामको काम छ ब्याङ्कमा पनि एकछिन काम सक्यो फाइनल्ली है फिर्केर अफिसल आइपुगेँ 3 जति 3 बजे होला है अब बहिनीलाई भेट्न जानु छ होटलमा काम गर्दै गर्नुहुन्छ भिना पनि खान्छ है म बहिनीलाई भेट्न जान्छु अनि भिनाएर काम गर्दै गर्नुहुन्छ अनि अब तल फेरि कुटी डाँडामा होला एउटा काम त्यहाँ सकेर अन्त घर जान्छदेखि तल जानुपर्ने है बहिनीहरू कहिले आउँदैछ भन्दै कता हो है त्यहाँ 5 मिनट लाग्छ भन्थ्यो अनि त्यति अन्तु जाने बाटो पनि है बाटो गरिसक्यो त साइड लाउँछ जुत्ता पनि यहाँ तल छ त जाडो भयो गर्ने भयो हो
ओ माय गॉड यस्तो जाडो पनि अनि पाउँदै छ त हो जुत्ता त दाम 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 लाई बाई बाई अब हामीले झापातिर आउँछौँ है तातो पनि हुँदैछ होइन झापा आउँदैछु झापा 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 बाई बाई दाम दाम सक्यो मेरो बाइक के हो इन्डिकेटर त बाल्नु यार एकदम बनिँदैछ है अब योपालि सिरिस खुल्ला चाहिँ बबाल बनिँदैछ होइन है काम हुँदैछ एकदमसँगले भाइरल रोड एकदम झगा थापाली अब काम एकदम तीव्र गतिमा भइरहेको छ है अङ्कल हेर्दै ढुँदै हुनुहुन्छ त्यहाँ ढलाइ सलाइ पनि गर्दै हुनुहुन्छ है सामान हेरिदिनु गर्नुहुन्छ है ल ठिक छ नेक्स्ट टाइम बबाल हुन्छ बबाल भाइरल रुखहरू के यो भाइरल रुख फलिरहेको सिरिस खाना हुन्छ क्या रोकेर खाइदिउँ क्या एकछिन हामी तराली आइपुग्यौँ है यहाँदेखि अब मेरो बाइक छ बबाल लाग्यो यसको एनएसहरूलाई बबाल मजा आयो क्या लग्जरियस पनि है हेन्डलिङ पनि बबाल मजा खालि पिकअप मात्रै छैन क्या अलिकति हामी पनि अब 160-150 भएर होला है त्यही साह्रो 200 दियो भने त्यसमै 200 हुनुहुन्छ भने बबाल हुन्छ क्या एकदम कम्फर्टेबल छ है चलाउनु एनएस किनेले चाहिँ यो किन्दा हुन्छ पावर हेरेको होइन भने चाहिँ यो बाइक एकदम बबाल कहाँ देखाएको त नि के देखाएको अहिले हेलो मिस कान्छी खोइ त नि कान्छी भन्नु हजुर भने कान्छी यहाँ एकछिन पर्खिनु न मामासँग चाहिँ बोल्नु न फेरि मामा गएछ अहिले कोसँग बोल्ने के छ हौ ठिक छ माम खायो के खायो एकछिन न एकछिन पर्खिनु न के खायो माम खायो कति खायो देखाउनु त कति खायो थोरै खायो मावलो जान्छ कि जाँदैन मावलो जाने कि नै भन्नु त दुःख भन्नु त यहाँ हेर्नु न यहाँ मामालाई मावलो जान्छ कि नै कोसँग जान्छ खै भुमु कुन भुमुमा जानु कुन भुमुमा जाने भन न छिटो हाम्रो यहाँ हाम्रो नानीको त मामाको जस्तै छ नि कपाल नि मामाको नि यस्तै गुन्द्रुक जस्तै छ नि कपाल नि गुन्द्रुक हो क्या हो के हो कपाल हो मामाको चाहिँ कपाल राम्रो छ कि नराम्रो छ भन्दै नि त राम्रो मामुले कुटी कुटिन आज नानीलाई दिस हान्यो अहितालाई नानीलाई कुटिहार त अहिताले हो अनि बाबाले पापा के ल्याइदिनु भनेर सोधेनौ सोधेर जाऊ त एकपल्ट बाबाले के ल्याइदिनु पापा भन गाइज म आफ्नो बसन्तीमा आइसकेको छु है अब घर जाँदैछु पेट्रोल पनि कम्ती भइरहेको छ बाइकको कस्तो एकतिर तानिरहेको छ यार के भयो कस्तो एकतिर तानि जस्तो उठेर होइन त्यो अर्को बाइक कुदाएर यस्तो लागेको अहिलेसम्म पानी कस्तो बिस्तारै कुदाएको कि अहिले हात बसिहाल्छ एकैछिनमा त्यस्तै हो होइन अब पेट्रोल चाहिँ भर्नुपर्ने तलबाट इडाडा भर्छु अनि घर लाग्छु जाडो अति साह्रो छैन हौ माथि हेरेर यहाँ जाडै होइन क्या कम्ती हो गाडी जस्तो हल्लिरहेको छ है कम्फर्टहरू छ है त्यसलाई चेक गर्छु गाडी हल्ली है कस्तो हल्लिरहेको छ कम्फर्टहरू जस्तो लागिरहेको छ एउटा मात्रै देखाउँछु यहाँ ओ यस ब्रो गाडी पङ्चर भयो हावा कम्ती रहेछ कहाँ छ क्या रहेछ यहाँ कहाँ पो धेरै क्या रहेछ त ए यहाँ अगाडि होला अगाडि लान्छु अनि हावा हाल्छु है घर पुग्छ होला अनि बनाउँछु आज के हो गाडीले ढोका मात्रै रहेछ त यार अघि बिहान आउँदा त्यस्तो भयो है अहिले पङ्चर भइरहेको पङ्चर भने हावा भएछ त्यो अस्ति चाहिँ काटिएकोबाट बस्दाखेरि वारपार बनाएको थियो चक्कासँग हावा छ नि ब्रदर हालिदिनु न पछाडि हावा हालिदिनु न गाडीले धोका दियो गाई कता यहाँ उयो कता छ कि के त लानुपर्ने Thank you.
हो गया डबल स्पिन करना पड़ेगा दोनों साइड ना गाड़ी पीछे करिए एक बार चेक करके देखो ठीक है ज्यादा नहीं डालने का हाँ ठीक है स्माइल कीप स्माइलिंग गाइस कीप स्माइलिंग फाइनली गाइस होम टाउन है ऐसा ही बार आओ लियो यस मैन यस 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 अरे लाख देख बात यार यूट्यूब माय चैनल और डांस वाली सब्सक्राइब माय चैनल है गाइस मैंने इस शक्ति से यहाँ आए एकदम